नमस्कार साथीहरु फुल्ला फाजहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले हामीले घरमा नै कसरी सजिलो कुर्कुरे बनाउन सकिन्छ क्रिस्पी बजारको भन्दा पनि मिठो भनेर रेसिपी लिएर आएको छु। लास्टसम्म रहनु होला। सुरुमा हामीले लिनुपर्छ चामलको पिठो। मैले चाहिँ 2 कप लिएको छु। यसलाई नाप्दाखेरि चाहिँ 125 ग्राम हुन्छ। त्यसपछि म लिँदैछु 2 टेबलस्पुन बेसनको पिठो, अनि म लिँदैछु 2 टेबलस्पुन आँटाको फ्लोर। तपाईँहरूले मैदा पनि लिन सक्नुहुन्छ। अनि म लिँदैछु नुन, त्यो चाहिँ स्वाद अनुसार लिनुहोला। यति गरिसकेपछि यसमा चाहिँ पानी हालेर यसको चाहिँ ब्याटर बनाउनु होला, गिलो ब्याटर। मैले चाहिँ यसमा नापेर भन्नुपर्दाखेरि 500 ml जति पानी हालेको छु। यसलाई बिस्तारै बिस्तारै थोरै थोरै पानी हाल्दै मिक्स गर्दै बनाउनु होला, किनभने यो फेरि डल्लो पर्छ। हाम्रो एकदम स्मुथ ब्याटर बनेर रेडी हुँदैछ। अन्त यतिको पातलो हुनुपर्छ। अबको हाम्रो स्टेप भनेको यसलाई तताउने हो। मैले ग्यास अन गरिसकेँ र यसमा बटर पनि राखेँ। बटर चाहिँ मिठो टेस्ट आओस् भनेर हो। अब म यसलाई चाहिँ मिडियम फ्लेममा चाहिँ मजाले पकाउँदैछु। यसरी ग्यासमा मिडियम फ्लेममा बिस्तारै बिस्तारै पकाउनु होला। यो चाहिँ हाम्रो एउटा ब्याटर एउटा डो जस्तो नबनेसम्म हामीले पकाउनु पर्छ। हाम्रो लगभग रेडी हुन लागिसक्यो। हेर्नु त त्यो चाहिँ यतिकै एउटा डो जस्तो बनिसकेपछि रेडी भयो। अब हामी यसलाई एउटा भाँडोमा खनाएर सेलाउनको लागि 15-20 मिनट जति छोडिदिन्छौँ। अब यो सेलाइ सक्यो। अब यो माथिको सुक्यो होला भनेर मैले थोरै तेल लगाइदिएको छु। हामी यसलाई मुसेर अलिकति ब्याटर जस्तो बनाउन खोज्छौँ, सबैतिर सबै कुरा लागोस् भनेर। हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ अब यसलाई सेप दिएर कुरकुरे सेप बनाउने हो। यसको लागि चाहिँ हातमा पानी अथवा तेल लगाउनु होला। मैले यो भाँडोमा पनि तेल लगाइसकेँ। हामीले जुनमा चाहिँ कुरकुरे बनाएर राख्न आँटेका छौँ त्यसमा मैले तेल लगाइसकेँ। आफ्नो हातमा यसरी लिएर यसलाई सेप दिनुहोला। यसलाई सेप दिँदाखेरि चाहिँ यसरी मिचेर आफ्नो औँलातिर लग्नुभयो भने चाहिँ कुरकुरे जस्तो सेप आउँछ। हामीले यति ध्यान राख्नुपर्ने हो कि यो चाहिँ एउटा गोलो नबनोस्। कुरकुरे कस्तो हुन्छ हामीलाई थाहा छ, कुरकुरे जस्तै बनोस् त तपाईँहरूले यसरी पहिला मिच्नुहोस्। अनि यसरी औँलाले नै सेप दिनु भए पनि हुन्छ, नत्र भने चाहिँ हातको हत्केलामा होइन औँलातिर लगेर यसलाई बेरेर सेप दिनुहोला। हेर्नुहोस् मैले यसरी औँलातिर लगेर यसलाई सेप दिएको छु। यसरी नै हामी सबै कुरकुरेलाई बनाउँछौँ। औँलाले अथवा यसरी बेरेर मैले सबै कुरकुरे बनाएर पनि सकाएँ। हेर्नुहोस् त हामी सुरुमा यति पकाउँछौँ अनि बाँकी रहेकोलाई फेरि पकाउँछौँ है। अब एउटा प्यानमा तेल राखेर फ्राई गर्नको लागि तताउनु होला र त्यसमा एउटा एउटा गरेर यसरी नै कुरकुरे राख्नु होला। एकैचोटि राख्नुभयो भने चाहिँ टाँसिन सक्छ, त्यही भएर एउटा एउटा गरेर राख्नुपर्छ। मिडियम फ्लेममा चाहिँ यसलाई पकाउनु होला। लगभग रेडी भइसक्यो, यसरी धेरै टाइम लाग्दैन। हेर्नुहोस् त कस्तो राम्रो भइसक्यो।
यसरी नै हामी बाकी र कुरकुरेलाई पनि फ्राई गर्छौं एउटा एउटा गरेर राख्नु होला यसरी नै बाँकी रहेको सबै कुरकुरेलाई फ्राई गर्नु होला यतिको हुन्जेलसम्म चाहिँ तपाईँहरूले फ्राई गर्नुपर्नेछ मैले सबै कुरकुरेलाई निकालेँ अब चाहिँ हेर्नुहोस् त हाम्रो कस्तो क्रिस्पी कुरकुरे रेडी भइसकेको छ अब यसलाई हामी सिजनिङ गरौँ सिजनिङको लागि मैले लिएको छु ब्ल्याक पेपर तपाईँहरू आफ्नो स्वाद अनुसार जे पनि राख्न सक्नुहुन्छ हामीले चाहिँ नुन पहिले राखिसक्यौँ त्यही भएर अलि नुन राख्दैनौँ मैले लिएको छु चाट मसाला र धुलो खुर्सानी आफ्नो स्वाद अनुसार कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नु होला र यसलाई एकदम मिक्स गरिदिनुहोस् हेर्नु त हाम्रो क्रिस्पी कुरकुरे बजारको भन्दा पनि राम्रो बजारको भन्दा मिठो कुरकुरे रेडी भइसकेको छ यो चाहिँ सजिलै घरमा बनाउन सकिन्छ तपाईँहरू पनि पक्कै पनि ट्राई गर्नुहोला र कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म नेक्स्ट के बनाऊँ त्यसको पनि तपाईँहरू आइडिया कमेन्ट बक्समा दिन सक्नुहुन्छ तपाईँहरूलाई के रेसिपी हेर्न मन छ भने हेर्नु त कति क्रिस्पी छ Thank you so much for watching.